सरकार र सदनमा जुन प्रकारको खेलोमेलोहरू चल्यो त्यसकारणले सरकारहरूको विघटन छिनछिनमा भएको कारणले राजनीतिक स्थायित्व हुन सकेन। राजनीतिक स्थायित्व नहुँदाखेरि चाहे त्यो कर्मचारी तन्त्र होस्, चाहे त्यो न्यायालय होस्, चाहे त्यो हाम्रो सम्पूर्ण सपनाहरू धुजा धुजा हुन पुगेको छ। त्यसकारणले नेपालको लोकतन्त्रलाई स्थायित्व दिनको लागि, नेपालको संविधानलाई स्थायित्व दिनको लागि, यो संविधानलाई बचाउनको लागि आज हामी गठबन्धनमा रहेका छौँ। त्यसकारणले सम्पूर्ण यहाँ नेतागणहरू हुनुहुन्छ, हामी पहिलो चरणको छलफलमा छौँ। त्यसकारणले हामी सबैले कुरा राजनीतिक थियौँ भने हामी राष्ट्रियता र जीविका सक्यौँ भने हाम्रो लोकतन्त्रलाई सुरक्षित गर्न सक्छौँ। त्यो व्यवस्था गरेका छैनौँ हामी, देशको उत्कृष्ट संविधान बना तर त्यसको चयनको प्रक्रिया हिजो इमान्दारीपूर्वक गरेन भने सरकारको नामकरण गर्नस्पद स्थिति हामीले। त्यसकारणले नेतागणहरूलाई पूर्वक वास्तवमा हुन सकेन भने लोकतन्त्रलाई कार्यान्वयन गर्न या संघीयतालाई कार्यान्वयन गर्न सकेनौँ भने कुनै पनि प्रकार हामीले मूल्यको बिचमा लान सक्दैन। हाम्रो प्रतिबद्धताहरू राजनीतिक पहिलो कर्तव्य, त्यस पछाडि हामीले एकात्मक व्यवस्थालाई उच्छेद पछाडि हामीले संघीयतन्त्रमा हामी आइपुगेका छौँ। संघीय लोकतान्त्रिक गणतन्त्रलाई व्यवस्था हामीले तीन तहको सरकार संविधानले गरेको वास्तवमा व्यवस्थाको सबै अधिकारहरू केन्द्रमा सबै सिंहदर र त्यो अधिकारलाई हामीले जनता बिचमा सिंहदरबार निर्माण गरे। तर हिजोको सरकारले यसलाई व्यवस्थित ढङ्ग प्रक्रियामा लान सकेन। आज पनि कुनै पनि प्रकारको ऐनहरू जारी पनि नियुक्ति गर्ने सक्ने हैसियत प्रदेशको छ। आज हामीले भनेका छौँ स्थानीय न्यायपालिकाको कुरा, स्थानीय तहमा कुरा, नागरिकताको कुरा परिकल्पना गरेको हैसियत यो संविधानले परिकल्पना गरेको छ। 5 वर्ष गुज्रिसकेको छ, पालिकाहरूमा त्यो दिएको छैन। संघीयतालाई व्यवस्थित ढङ्ग प्रक्रियामा नजाँदाखेरि जनताको अझै पनि त्यसकारणले यो संघीयताको मूल मर्मलाई बुझ्न सकेनौँ भने हाम्रो अधिकार ठिक ठिक ढङ्गले जनताको बिचमा ला यसको मर्म मूल भावलाई हामीले वास्तवमा यो संघीयता पनि